नमस्कार, ई संचार टिभीको दैनिक रिपोर्टमा स्वागत छ। म शर्मिला पुरी। नेपाल प्रहरी संगठनभित्र नम्र बोली, भद्र भाषा, शालीन व्यवहार र शुद्ध आचरण जस्ता नारा एकादेशको फल आँखा तरी मर जस्तै भएको छ। त्यो नहोस् भनेर प्रहरी कर्मचारीको आचरण सुधार तथा बोली व्यवहार परिवर्तनका लागि नेतृत्व तहबाट पटक पटक निर्देशन जारी हुने गरेको छ। प्रहरी महानिरीक्षकको सचिवालय अन्तर्गत उजुरी छानबिन एकाईमा प्रहरी कर्मचारीहरूको बोली व्यवहार र आचरण क्रियाकलापसँग सम्बन्धित दैनिक 10 वटासम्म उजुर पर्ने गर्छन्। उजुरीको यो संख्याले नै प्रहरीको भाषामा समस्या छ भन्ने देखाउँछ। गृहमन्त्री बालकृष्ण खाँडले गत कार्तिक 5 गते प्रहरी संगठनभित्र समानार्थी भाषा प्रयोग गर्न निर्देशन दिनुभएको थियो। तर प्रहरी संगठनभित्र मात्र होइन, प्रहरीले आम नागरिकका लागि प्रयोग गर्ने बोली पनि समानपूर्ण हुँदैन। त्यस्ता निर्देशनले धेरैजसो हाकिमलाई नछुने भएकाले नै त्यस्तो समस्या देखिएको चर्चा प्रहरी संगठनभित्र हुने गर्दछ। सुरक्षा निकायको चेन अफ कमान्ड अनुसार सुधार र परिवर्तन नेतृत्व तहबाट सुरु हुनुपर्छ, तर त्यस्ता निर्देशन तल्लो तहका कर्मचारीलाई बढी लक्षित हुने भएकाले प्रभावकारी हुन नसकेको हो। प्रहरी संगठनभित्र माथिल्लो तहका अधिकृत कर्मचारीले तल्लो तहका कर्मचारीलाई गर्ने बोली र व्यवहार परिवर्तन गरी तर तिमी जस्ता शब्द प्रयोग नगराउन गृह मन्त्रालयले पनि निर्देशन दिएको छ। तर त्यसको जानकारी नै तल्लो तहमा पुग्दैन। यतिसम्म हुन्छ कि आचरण र बोली व्यवहार परिवर्तन सम्बन्धी निर्देशन केन्द्रबाट पटक पटक जारी हुन्छन्, तर तल्लो तहका कर्मचारीलाई भने त्यसको जानकारी नै हुँदैन। प्रदेश प्रहरी तालिम केन्द्रका एक सुबेदार मेजरले भन्नुभयो, हामी पनि पत्र पत्रिका पढेर थाहा पाउने हो। सुबेदार मेजर कार्यालय सहयोगीदेखि जुनियर प्रहरी अधिकृत प्रहरी नायक निरीक्षकसम्मका प्रहरी कर्मचारीको कमान्डर हो। नाम उल्लेख नगर्न शर्तमा उहाँले थप्नुभयो, आचरण सुधार र बोली व्यवहार परिवर्तन तल्लो तहबाट हाकिमबाट सुरु हुनुपर्छ। आधारभूत प्रशिक्षणका क्रममा तालिम केन्द्रहरूमा गुरुबाले सिकाएको रुखो र तुच्छ भाषा तथा वरिष्ठ हाकिमले कनिष्ठ कर्मचारीलाई नियमित काम कारबाहीमा प्रयोग गर्ने बोली व्यवहारमा आफैमा त्रुटिपूर्ण देखिएको छ। अर्थात् प्रहरीमा प्रवेशदेखि नै भाषिक समस्या हुन्छ। प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले भाषा र बोली व्यवहारमा संस्कार तथा व्यक्तिको स्वभाव झल्किने भएकाले त्यस्ता कुरालाई प्रहरी संगठनका सदस्यहरूबाट टाढै राख्न पटक पटक निर्देशन हुने गरेको बताउनुहुन्छ। पछिल्लो समय प्रहरीले नागरिक समुदायसँग मात्र नभई संगठनभित्र वरिष्ठहरूले पनि कनिष्ठलाई प्रयोग गर्ने भाषामा सुधार ल्याउनुपर्ने उहाँको जोड छ। एकजना सदस्यको बोली व्यवहार र आचरणकै कारण सिङ्गो प्रहरी संगठन बदनामी हुनुपर्ने अवस्था आउँछ। उहाँ भन्नुहुन्छ, सुधार समुदायबाट होइन, हामीबाट नै सुरु गरेका पनि छौँ। प्रहरी संगठनभित्र कर्मचारी बीच आन्तरिक तथा बाह्य नागरिक समुदायसँग गरिने व्यवहार, बोली, भाषा र आचरण सुधार गर्नुपर्छ भन्ने सबै सहमत देखिन्छन्। केन्द्रीय प्रहरी प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी बसन्त बहादुर कुँवर तिमी र त जस्ता शब्दको प्रयोग निषेध गरिएको बताउनुहुन्छ। त्यस्तै वरिष्ठहरूले कनिष्ठलाई कर्मचारीलाई तुच्छ, अशोभनीय तथा अपशब्द प्रयोग गरी गाली गर्ने, होच्याएर बोल्ने जस्ता गतिविधि नगर्न, नगराउन र बोली व्यवहारमा सुधार ल्याउन केन्द्रबाट निर्देशक सहितको पत्राचार भइरहेको उहाँले बताउनुभयो। फेरि पनि व्यावहारिक कार्यान्वयनमा भने समस्या देखिएको छ। त्यस्ता निर्देशन अधिकृत तहका कर्मचारीले नै पालना गरेको पाइँदैन। नागरिक समाजका प्रतिनिधि योगेन्द्र बहादुर बम कार्यालय प्रमुख कमान्डर कस्तो व्यक्ति र सोही अनुसार प्रहरी कर्मचारीको व्यवहार र बोली परिवर्तन हुने गरेको बताउनुहुन्छ। काठमाडौँ उपत्यकाभित्र ट्राफिक प्रहरीमा केही सुधार आए पनि अन्य प्रहरी भने परम्परागत नै रहेको छ। उहाँ भन्नुहुन्छ, कार्यालय प्रमुखदेखि गेटमा बस्ने प्रहरी सुध्रिन आवश्यक छ। त्यसैले कार्य समयको अधिकृत र मुद्दामा काम गर्नेको आचरण सुधार्नुपर्छ। हस्त, ईसंचार टिभीको दैनिक रिपोर्ट आजलाई यति नै। ताजा समाचारका लागि ईसंचार.com र ईसंचार टिभी हेर्दै गर्नुहोला। नमस्कार।